पुनः स्वागत गर्न चाहन्छु मेरो ट्रेडिङ क्लबको यो नेप्सी अपडेट कार्यक्रममा। लर्निङ, सेयरिङ एन्ड अर्निङ भन्ने हाम्रो क्लबको मेन थिम रहेको छ। हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु न म अनुरोध गर्न चाहन्छु। नेप्सी गत हप्ता लास्ट विकमा चाहिँ 2843 अङ्कमा क्लोज भएको छ। अब भोलिबाट बजार के हुन सक्छ भन्ने आम मानिसमा एउटा कौतूहलता छ। बजार के हुन सक्छ, बेरिश ट्रेन्ड सुरु भएको हो कि होइन भन्ने कुरा भएको हो भन्ने एउटा बजारमा हल्ला छ। बजारमा धेरै किसिमका हल्ला तर पूर्व अनुमान छन्, तर हल्लाको पछाडि चढ्नु भन्दा पनि आफूले गरेको लगानी र आफूले आफूलाई विश्वास गर्न जरुरी हुने गर्दछ। तपाईले किनेका स्टकहरू राम्रा छन् भने तपाईँ डराइराख्नु पर्दैन। तपाईले आज बजार घटे पनि भोलि त्यो बढ्ने नै छ। सुन र भन्दा पित्तलको मूल्य बढी भयो भन्ने एउटा बजारमा हल्ला छ, तर सुन र पित्तल बीच तात्विक रूपमा फरक छ। त्यो हेर्दा उस्तै भए पनि त्यो हामीले छुट्याउन जरुरी छ। बजारमा अब हामी कुन सेक्टरमा लगानी गर्ने भन्ने कुरा त तपाईको हामीले भने पनि तपाईको डिसिजन गर्ने राइट र अन्तिम निर्णय गर्ने तपाईले नै हो। हामीले एउटा पूर्व अनुमान मात्र गर्ने हो। भोलि बजार अब आइतबार हामीले हिजो पनि भनेका थियौँ आइतबार सामान्य करेक्सन हुन सक्ला। सामान्य करेक्सन भएको खण्डमा बजारमा चाहिँ 2830 मा एउटा स्ट्रङ सपोर्ट रहेको छ। यदि बजार त्यो भन्दा पनि अब कहिलेकाहीँ सपोर्टबाट पनि बजार तल झर्न सक्छ, किनकि असामान्य खालका समाचारहरू आएको खण्डमा अथवा केही प्रभाव पारेको खण्डमा राजनैतिक उतार चढाव भइरहेको छ नेपालमा। त्यस्तो भएको खण्डमा बजार अझै तल जान सक्यो भने 2750 मा चाहिँ एउटा स्ट्रङ सपोर्ट रहेको छ, अर्को सपोर्ट रहेको छ। यदि भोलि बजार बढेर गएको खण्डमा अलिकति डाउन ट्रेन्डमै छ अहिले मार्केट। नेप्सी तपाईले देख्न सक्नुहुन्छ न, यो 5 दिनको मुभिङ एभरेज भन्दा कम भइसकेको छ। 20 दिन र 5 दिनको मुभिङ एभरेज बराबर जस्तै देखिन्छ। यहाँ अलिकति मैले जुम गरेर हेरेँ। यदि भोलि बजार फर्केको अवस्थामा भोलि बजारको अथवा नेप्सीको टोटल टार्गेट भनेको 2880 देखि 90 को बीचमा भोलि मार्केटले फर्स्ट टार्गेट छ। त्यो भन्दा पनि राम्रो भएर सकारात्मक भयो भने बजारले दोस्रो टार्गेट भनेको 2980 रहेको छ। बजार फेरि भोल्युमले सपोर्ट गरेको खण्डमा मार्केट भनेको अल टाइम हाई अथवा 3103,000 कट्ने चाहिँ सम्भावना बढी देखिन्छ। त्यस्तै गरेर सब इन्डेक्सको एनालाइसिस गर्दा हामीले ब्याङ्किङ इन्डेक्सको हेर्छौँ। ब्याङ्किङ इन्डेक्स अहिले यो हामीले हेर्ने RSI 60 भन्दा कम छ। अहिले RSI 48 को वरिपरि रहेको छ। यदि बजारमा भोलि अस्ति लास्ट टाइम क्लोज हुँदा ब्याङ्किङ इन्डेक्स 1905.22 अङ्कमा बन्द भएको थियो। यदि भोलि बजार ब्याङ्किङ इन्डेक्स पनि तपाईहरुले चार्टमा देख्न सक्नुहुन्छ डाउन ट्रेन्डमै गइरहेको छ। यो बजार ब्याङ्किङ सेक्टरलाई चाहिँ बढ्न सकिरहेको छैन। ब्याङ्किङ सेक्टर भन्दा हाइड्रो सेक्टर, डेभलपमेन्ट ब्याङ्क र फाइनान्स सेक्टर अझ माथि रहेको छ। यदि बजार ब्याङ्किङमा अलिकति चार्म देखिएको खण्डमा भोलि अथवा ब्याङ्किङ पुरानो लयमा फर्किएमा मार्केट बढेमा भोलि ब्याङ्किङ भनेको सामान्य अलिकति बढ्दा पनि ब्याङ्किङको फर्स्ट टार्गेट भनेको 1920 रहेको छ। यदि बजारले अलिकति गति लियो र पुरानो आफ्नो लयमा फर्कियो र अलिकति चार्मिङ बढ्न थाल्यो भने ब्याङ्किङको सेकेन्ड टार्गेट भनेको 1990 को हाराहारीमा ब्याङ्किङ इन्डेक्स पुग्ने देखिन्छ। ब्याङ्किङ इन्डेक्समा भित्र विभिन्न कम्पनीको मूल्य बढ्ला घट्ला त्यो आफ्नो ठाउँमा छ। हामी समग्र ब्याङ्किङ इन्डेक्सको बारेमा हेर्दैछौँ। यदि ब्याङ्किङमा अलिकति राम्रो भएर अलिकति फेरि ब्याङ्किङमा चार्म देखियो भने ब्याङ्किङको पनि 2070 सम्म पुग्ने हामीले चार्टबाट पूर्व अनुमान गर्न सक्छौँ। यो हाम्रो टेक्निकल एनालाइसिस भनेको एउटा पूर्व अनुमान हो। डाटा एनालाइसिसको मार्फत हामीले भन्दैछौँ। टेक्निकल एनालाइसिसको एक्युरेसी भनेको कम्तीमा 60 देखि 70% हुने गर्दछ। त्यस्तै गरेर अहिलेको बजारमा बढ्दो गरेको फाइनान्स सेक्टरको बारेमा हामीले एनालाइसिस गर्दैछौँ। फाइनान्स सेक्टर पनि 2227.60 मा अस्ति क्लोज भएको थियो। ब्याङ्किङमा पनि फाइनान्स सेक्टरमा पनि अलिकति करेक्सन आएको छ। यदि भोलि बजार बढेको खण्डमा नेप्सी पुरानो लयमा गएको खण्डमा
अल्टिमेटली चार्मिङ आउने र बढ्ने भनेको फाइनेन्स सेक्टर नै हो। तपाईहरुले देख्नु भएको छ गोर्खा फाइनान्स पनि कति बढ्यो बुल सुरु हुनुभन्दा अगाडि पनि मुस्किलले 120-30 मा पाइने कम्पनी अहिले बैंकको सबैभन्दा राजा भने नोबेल बैंकलाई भन्दा पनि माथि पुगेको देखिन्छ। यस्तो अवस्थामा धेरैले हेला गरेर छोडेको जस्तो देखिन्थ्यो फाइनान्स कम्पनी फाइनान्स सेक्टरहरु, तर यो अहिलेको बुलमा लगानीकर्ताले यसलाई आकर्षित भए जहाँ डिमान्ड र सप्लाईको कुरा हुन्छ फाइनान्स सेक्टरको शेयरको सप्लाई एकदम कम छ, नम्बर अफ शेयर चाहिँ निकै कम भएको हुनाले पनि यसमा आकर्षण बढेको हो कि भन्ने देखिन्छ। थुप्रै आरोपहरू लाग्ने गर्दछन् तर सबै आरोपहरू पत्याउन सकिँदैन। तैपनि फाइनान्स सेक्टरहरू पनि सक्षम छन्, यिनले दिने पनि डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छ। धेरै कमर्सियल बैंकको तुलनामा अहिले फाइनान्स कम्पनीहरूले धेरै नै आफ्नो डिभिडेन्ड क्यापेसिटी अलिकति बढाए। कमर्सियल बैंकका भन्दा अहिले तल्लो लेभलका कमर्सियल बैंक भन्दा फाइनान्स कम्पनीहरू स्ट्रङ नै छन्। त्यसले गर्दा फाइनान्स कम्पनी सेक्टरलाई चाहिँ नराम्रो भन्न मिल्दैन। यदि भोलि फाइनान्स सेक्टरमा फेरि करेक्सन नै गइरहेको खण्डमा अझै डाउन ट्रेन्डमा गयो भने फाइनान्स सेक्टर चाहिँ कतिमा पुग्न सक्छ त भन्दाखेरि उसको फर्स्ट रेसिस्टेन्स चाहिँ लगभग 2160 सम्म छ भने उसको फाइनान्स कम्पनीको फेरि लयमा फल्कियो अलिकति चार्मिङ देखियो भने फाइनान्स सेक्टर चाहिँ करिब फर्स्ट टार्गेट चाहिँ उसको 2430 हुने देखिन्छ। यदि अझै बढ्दै गयो र अझै मार्केट बुलबाट माथि गयो अझै बुल नै कायम रह्यो भने फाइनान्स सेक्टरको सेकेन्ड टार्गेट भनेको 2770 सम्म पुग्ने देखिन्छ, जुन फाइनान्स कम्पनीको यो अल टाइम हाई नै हो देखिन्छ, यो पुग्ने देखिन्छ। त्यस्तै गरी हामी अर्को इन्डेक्स हेर्छौं फाइनान्स। अब हामी अहिलेको यो डेभलपमेन्ट बैंकको इन्डेक्स हेर्न गइरहेका छौं। डेभलपमेन्ट बैंकको इन्डेक्स हेर्दा फाइनान्स कम्पनीको हेरिसके पछाडि हामी डेभलपमेन्ट बैंकको इन्डेक्स हेर्दै छौं। डेभलपमेन्ट बैंकको सब इन्डेक्स हेर्दा अस्ति लास्ट टाइम क्लोज हुँदा 1905 मा डेभलपमेन्ट बैंकको इन्डेक्स त्यो अंकमा थियो। 1905 अंकमा बन्द भयो, 1905.22 अंकमा बन्द भएको थियो। अहिलेको हेर्दा बैंकिङ फाइनान्स कम्पनी पछाडि र डेभलपमेन्ट बैंक विकास बैंक सूचक चाहिँ धेरै लगानीकर्ताले सुरक्षित र आकर्षित मानिएको एउटा इन्डेक्स हो। अहिले यो हेर्दा डेभलपमेन्ट बैंक पनि डाउन ट्रेन्डमै छ, यो करेक्सनको मोडमा देखिन्छ। लगभग करेक्सन सकिएको हो कि भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसले बताएको छ। भोलि यदि मार्केट तल झरेको खण्डमा अथवा अझै पनि करेक्सन नसकिने हो भने डेभलपमेन्ट बैंकको तल आउने 1870 सम्म डेभलपमेन्ट बैंकको करेक्सन आउने देखिन्छ। यो फर्स्ट र सपोर्ट हो भने अर्को दोस्रो सपोर्ट रहेको छ 1845 सम्म डेभलपमेन्ट बैंक आउन सक्छ। यदि बजार अप ट्रेन्ड लिएर पुरानो लयमा फर्कियो र विकास बैंकमा पुनः पहिलाको जस्तै आकर्षक देखियो भने विकास बैंकको दोस्रो सपोर्ट भनेको दोस्रो रेसिस्टेन्स भनेको 1990 सम्म पुग्ने देखिन्छ। विकास बैंक पनि धेरै अब्बलहरू रहेका छन्। डिभिडेन्ड क्यापेसिटी हेर्दा अर्निङ पर शेयर र डिस्ट्रिब्युट अर्निङ पर शेयर पनि डेभलपमेन्ट बैंकको फन्डामेन्टल हिसाब र टेक्निकल हिसाबमा पनि दुवै कुराले राम्रो देखिन्छ। तपाईहरुले विकास बैंक सेक्टरका पनि केही राम्रा कम्पनीहरू हिजो हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ। हामीले लगभग 5 देखि 5-7 वटा डेभलपमेन्ट बैंकको टेक्निकल एनालाइसिस गरेका थियौं। मैले अहिले यो कम्पनी लिनु त भन्दिनँ, यसको लागि हजुरले हाम्रो हिजोको भिडियो चाहिँ हेर्नु होला। विकास बैंकको थर्ड रेसिस्टेन्ट रहेको छ, तेस्रो टार्गेट भन्दा अलि बजारमा अलिकति चार्मिङ बढेको खण्डमा उसको थर्ड टार्गेट भनेको 2050 सम्म पुग्ने देखिन्छ। त्यस्तै गरेर हाइड्रो पावर सेक्टरको हेर्दा हामीले हाइड्रो सेक्टर पनि अहिले फेरि अर्को वेभ सुरु हुँदैछ। धेरै भन्दा धेरै लगानीकर्ताको आकर्षण पनि यसमा बढेको छ, किनकि हाइड्रो पावरमा लगानी भन्दा पनि अलिकति ट्रेडिङ ट्रेडरहरू हाबी भएको हो कि जस्तो देखिन्छ। सट्टेबाजी गर्न खोजिएको जस्तो देखिन्छ। यसमा चाहिँ दीर्घकालीन लगानी भन्दा लगानीकर्ताहरूले
अल्पकालीन लगानी अथवा सर्ट टर्म इन्भेस्टमेन्ट गरेको देखिन्छ। अस्ति लास्ट विक चाहिँ हामीले हेर्दा हाइड्रो पावर सेक्टरमा अलिकति यो हरियो क्यान्डल बनाएको छ, बुल क्यान्डल देखिन्छ, बुलिस क्यान्डल देखिन्छ। हाइड्रो पावर सेक्टर चाहिँ 2879.21 अङ्कमा हाइड्रो पावर इन्डेक्स बन्द भएको थियो। बजारले तल हाइड्रो पावरमा अलिकति करेक्सन आएको खण्डमा हाइड्रो पावरको फर्स्ट उसको रेसिस्टेन्ट भनेको 2740 सम्म हाइड्रो पावर झर्ने देखिन्छ। यदि बजारमा केही नेगेटिभ भएर अझै करेक्सन बढ्यो भने अथवा डाउनमै गयो भने 2740 सम्म हाइड्रो पावर देख्न सकिन्छ। र फेरि यो हाइड्रो पावर सेक्टरमा अलिकति र्याली नै छ, अलिकति चार्मिङ नै छ। हाइड्रो पावर सेक्टरको अबको टार्गेट भनेको 3170 सम्म फर्स्ट टार्गेट देखिन्छ। यो र्याली सुरु भइसकेको छ, फेरि अर्को र्याली सुरु हुँदा आकर्षण बढिरहेको अवस्था छ। हाइड्रो पावर सेक्टरको तपाईँले हेर्नुहुन्छ यो फर्स्ट टार्गेट भनेको 3170 हो भने अझै राम्रो भएर अझै यसमा क्रेज बढेको खण्डमा हाइड्रो पावर चाहिँ 3400 सम्म पुग्ने देखिन्छ। त्यस्तै गरेर म नन लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ चार्ट इन्डेक्सको बारेमा हेर्दैछु। नन लाइफको आरएसआई पनि जम्मा 47 सम्म रहेको छ। 60 भन्दा तलको आरएसआईलाई राम्रो मानिन्छ टेक्निकल भाषामा। नन लाइफ सेक्टरमा पनि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीको पुँजी वृद्धिको हल्लाले पनि अथवा यो केही कम्पनीहरूको डिभिडेन्ड डिक्लेरेसन बाँकी रहेको अथवा बुक क्लोजको डेट पनि नजिकै गर्दा यसमा अलिकति चार्मिङ बढ्ने देखिन्छ। लास्ट विक नन लाइफ इन्सुरेन्सको इन्डेक्स 14,457 सम्ममा क्लोज भएको देखिन्छ। अब यदि हाइड्रो पावरमा अझै करेक्सन आयो भने 41,140 सम्म हाइड्रो पावरको अर्को फर्स्ट सपोर्ट रहेको छ। तपाईहरूले खरिद गर्ने अथवा हाइड्रो पावरमा नन लाइफ इन्सुरेन्सको यो सेक्टरमा तपाईहरूले बाई गर्न चाहनुहुन्छ र होल्ड गर्नुहुन्छ भने यो इन्डेक्स 14,140 सम्म आउँदाको स्थितिमा होल्ड गर्नु होला। अझै करेक्सन गयो भने त्योभन्दा तल तपाईँहरूले स्टप लस गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले भोलि अलिकति बजार राम्रो भोल्युम सहित अलिकति बजार पुनः लयमा फर्कियो र नन लाइफ इन्सुरेन्समा र्याली आयो भने 15,377 यसको फर्स्ट टार्गेट रहेको छ। त्यस्तै गरेर अब म नन लाइफ इन्सुरेन्स सेक्टरको इन्डेक्स हेर्न गइरहेको छु। लास्ट विक नेप्सेमा लाइफ इन्सुरेन्स चाहिँ 17,323.96 अङ्कमा लाइफ इन्सुरेन्स चाहिँ बन्द भएको क्लोज भएको देखिन्छ। यो पनि करेक्सन डाउन ट्रेन्डमै गइरहेको छ। हामीले यो यहाँ हेर्दा 5 दिनको र मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेज हेर्दा 20 जुनमा चाहिँ यसले सेलको सिग्नल दिएको छ। अझै पनि करेक्सन भएर डाउन ट्रेन्डमै गयो भने 17,000 सम्म यसको सपोर्ट रहेको छ। अहिले लाइफ इन्सुरेन्सको पनि अब अलिकति बजारमै अलिकति राम्रो आएर अलिकति अर्को मुभ सुरु भयो भने लाइफ इन्सुरेन्स चाहिँ 19,072 सम्म यसको फर्स्ट टार्गेट रहेको छ। त्यसपछि अझै माथि गयो भने बजारले अलिकति राम्रो भएर लाइफ इन्सुरेन्समा पनि एउटा भोल्युम सहित स्ट्रङ भएर माथि गयो भने 19-20,000 सम्म लाइफ इन्सुरेन्स पुग्ने देखिन्छ। अब अरू केही इन्डेक्सको बारेमा हेर्नु छ भने यहाँहरूले ह्यान्ड राइज गरिदिनु होला। केही जिज्ञासा भएको खण्डमा ह्यान्ड राइज गरिदिनु होला। हामी आज थोरै समयसम्म रहनेछौँ। हामी यहाँहरूका कम प्रश्नहरू लिनेछौँ।